दर्शक श्रोता बिनहरु हजुर सबैलाई मेरो पथी अल इन वन च्यानलमा स्वागत गर्न चाहन्छु। ओके गाइस, र अहिले चाहिँ बेतना सिमसारमा आएको छु र यहाँको चाहिँ स्थिति, यहाँको भौगोलिक स्थिति, यहाँको चाहिँ वातावरण कस्तो छ, के छ, यहाँको चाहिँ अहिलेको चाहिँ एकदमै भाइरल भइरहेको अवस्था छ हाम्रो बेतना पनि, बेतना सिमसार। र यो ठाउँमा म चाहिँ आज चाहिँ विशेष फ्यामिली सहित म चाहिँ आएको छु र शनिबार आज चाहिँ नानीहरुको छुट्टी भएको कारणले नानी केटाकेटीहरु सहित म आएको छु र यहाँको चाहिँ म भिडियोहरु चाहिँ म जहाँसम्म क्याप्चर गर्ने प्रयास गर्छु र हजुरहरु समक्ष पुर्याउने जमर्को गर्नेछु भन्दै मेरो यो चाहिँ कार्यलाई चाहिँ म अगाडि बढाउन गइरहेको छु। यो भिडियो चाहिँ म अगाडि बढाउन गइरहेको छु। ओके गाइस, यो स्वीकार्नु होला। र दर्शकबिनहरु हेर्नुहोस्, सुरुको इन्ट्रान्स हो यो चाहिँ। र बेतना वेटल्यान्ड भनेर चाहिँ यसरी चाहिँ लेखिएको छ। माथि हेर्नुहोस्, टपमा हेर्नुहोस्, यसको टपमाथि चाहिँ र बेतना सिमसार भनेको छ। ओके गाइस, तल चाहिँ नेपालीमा हेर्नुहोस् स्वागत गरिएको छ। यसरी सुरुको इन्ट्रान्स हो यो चाहिँ। ओके गाइस, हेर्नुहोस् आज चाहिँ विशेष यो शनिबार भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मानिसहरू धेरै आउने गर्छन्, घुइँचो हुन्छ यहाँनिर आफ्नो बालबच्चा लिएर। मेन त अब चाहिँ खुसीको लागि, इन्टरटेनमेन्टको लागि मानिसहरू चाहिँ आउने गर्छन् र टाढा टाढादेखि चाहिँ पिकनिक खाने र एउटा चाहिँ घुम्ने र हैन विशेष चाहिँ वनभोजको चाहिँ प्रोग्राम गरेर चाहिँ यहाँनिर चाहिँ विशेष आउने गर्छ बेतना चाहिँ। र पूर्व क्षेत्रमा निकै भाइरल भइरहेको अवस्था छ हाम्रो यो बेतना सिमसार चाहिँ, धेरै लोकप्रिय भइरहेको अवस्था छ। ओके गाइस, र तपाईलाई म यसभित्र इन्ट्रान्स हुन लागिरहेको छु, भित्र प्रवेश गर्न लागिरहेको छु र यहाँको म पुरा तपाईलाई म दृश्यहरू कैद गरेर चाहिँ क्याप्चर गरेर तपाईहरु समक्ष म पुर्याउने जमर्को गर्नेछु। ओके गाइस, ल आइज। र दर्शकबिनहरु हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो काउन्टर छ र हाम्रो यहाँनिर चाहिँ बेतना सिमसार चाहिँ हाम्रो चाहिँ अब यहाँ टिमले चाहिँ भनौँ न प्रति व्यक्ति 30 रुपियाँ चाहिँ राखिएको छ इन्ट्रान्सको लागि, भित्र प्रवेश गर्नको लागि। र हेर्नुहोस्, यहाँ मोटरसाइकल पार्किङको लागि पनि विभिन्न चाहिँ अब रुपैयाँमा चाहिँ यहाँनिर चाहिँ कति कति रुपैयाँ तिर्ने भनेर चाहिँ प्राइसहरू चाहिँ इन्क्लुड गरिएको छ, यो भित्तामा लेखिएको छ। ओके गाइस, हेर्नुहोस् यो चाहिँ शुल्क विवरणहरू पुरा हेर्नुहोस् है गाइस, हेर्नुहोस् है दर्शकबिनहरु। र आज चाहिँ सैटरडे भएको कारणले गर्दाखेरि हेर्नुहोस् धेरै घुइँचो पनि छ, यसरी पार्किङहरूको व्यवस्था गरिएको छ यो ठाउँमा र गाडीहरू पनि, भेहिकलहरू धेरै यसरी चाहिँ एरेन्जमेन्ट गरेर राखिरहेको अवस्था छ। हेर्नुहोस् यहाँनिर, र म चाहिँ प्रवेशद्वारदेखि म भित्र पसेँ। हेर्नुहोस् हाम्रो यहाँ पाल्टा हुनुहुन्छ, हेलो भनिदिनुहोस् न, हो स्वागत छ भनिदिनुहोस् सबैलाई। हजुर थ्याङ्क यू। ल र हेर्नुहोस् है यहाँनिर यसरी छ, हार्दिक अनुरोध गरिएको छ। यहाँनिर हेर्नुहोस् गेट, हेर्नुहोस् यहाँ हेर्नुहोस्, जथाभावी होइन अपशब्दहरू नबोलाउँ भनेर पनि लेख्नु भएको छ उहाँहरूले, आफ्नो चाहिँ सभ्य नागरिकको परिचय दिउँ भनेर लेख्नु भएको छ बोर्डमा। यसरी हेर्नुहोस्, यसरी चाहिँ ब्याम्बोहरू चाहिँ हेर्नुहोस्, ब्याम्बो हो यो। र हेर्नुहोस् फोटो खिच्नेहरूको सङ्ख्या निकै छ। हेर्नुहोस् गाइज, हेर्नुहोस् है यहाँ सुरुमै बेतना सिमसार भनिएको छ। हेर्नुहोस् सुरुमै बेतना सिमसार, सबैलाई चाहिँ स्वागत गर्छ बेतना सिमसारले। र दर्शकबिनहरु हेर्नुहोस्, भित्र यहाँ अलिकति तपाईलाई म यो हटदेखि भित्र छिराउन गइरहेको छु। हेर्नुहोस् यहाँनिर चाहिँ यसरी चाहिँ रङ्गीचङ्गी ट्रीमा चाहिँ मुनि चाहिँ कलर गरिएको छ अवस्था। हेर्नुहोस् यो ठाउँमा पनि विशेष पिकनिक खानको लागि चाहिँ एकदम राम्रो प्लेस हो। अक्सर यहाँ पिकनिक खानको लागि स्पोट एकदम लोकप्रिय छ। हेर्नुहोस् गाइस, र यसरी यो ठाउँमा हेर्नुहोस् है यहाँ यसरी चाहिँ मानिसहरू बस्नको लागि पनि हटहरू बनाइएको छ। र यहाँदेखि हेर्दाखेरि चाहिँ यता चाहिँ पन्ड हो, हेर्नुहोस् पोखरी। यसरी चाहिँ पोखरीमा चाहिँ बोटिङ गर्नेहरूको चाहिँ सङ्ख्या निकै छ। आज चाहिँ शनिबार भएको कारणले गर्दाखेरि मानिसहरूको घुइँचो धेरै बढिरहेको अवस्था छ। हेर्नुहोस् है दर्शकबिनहरु, हेर्नुहोस् गाइज यो चाहिँ पोखरी हो, एकदम रमणीय। बेतना सिमसारको मुख्य आकर्षक भनेको एउटा यो पनि हो, यो लेकमा चाहिँ पोखरीमा चाहिँ मानिसहरूको घुइँचो हुन्छ, बोटिङ गर्नको लागि अक्सर टाढा टाढादेखि यहाँनिर आउँछ। यो चाहिँ हेर्नुहोस् घटना भयो भने यसले सेभ गराउँछ। यो चाहिँ एउटा चाहिँ वाटरप्रुफ ज्याकेट हो। ओके गाइज, हेर्नुहोस् र मानिसहरू यसरी चाहिँ घुइँचो छ आज। यसरी हेर्नुहोस् दर्शकबिनहरु सबै चाहिँ बोटिङ गरिरहेको अवस्था छ। हेर्नुहोस् यो चाहिँ सिमसार, बेतना सिमसारको एउटा आकर्षक चाहिँ रमणीय आकर्षक चाहिँ एउटा चाहिँ आधार भनेको एउटा पन्ड पनि हो, पोखरी हो। हेर्नुहोस् यहाँ धेरै मान्छेहरू बोटिङ गर्ने गर्छन् अवश्य प्रायः जसो दर्शकबिनहरु। भाई बहिनीहरु कहाँ देखाउनु भएको डाँगीहाट देखि यहाँ चाहिँ तपाईहरु चाहिँ किन आउनु भयो त यो ठाउँमा चाहिँ खास किन आउनु भएको पिकनिकको लागि हो कि आज शनिबार पारेर विशेष भ्रमण गरौँ घुमौँ भनेर हो कि छुट्टी भएको बेलामा के छ त्यस्तै हो घुम्न पनि आको तर बाना गर्न पनि आको तपाई चाहिँ नानीहरुको चाहिँ के गार्जियन्स हो के घुम्ने मात्र शैली हो कि के छ तपाईहरु पिकनिक खाने के छ आज घुम्ने मात्रै अनि पिकनिक खाने पिकनिक खाइसक्नु भयो त घुमिसक्नु भयो यो ठाउँमा तपाईहरुलाई यो बेतना सिमसार चाहिँ एकदम लोकप्रिय भइरहेको छ हाम्रो चाहिँ पूर्वमा र तपाईहरु चाहिँ टाढो देखाउनु भएको छ यो ठाउँ चाहिँ तपाई कस्तो लाग्यो त यो सिमसार चाहिँ राम्रो लाग्यो एकदम राम्रो छ नि राम्रो छ र तपाईले गएर सन्देश पनि दिनुहोस् कि सबैलाई हाम्रो यो बेतना सिमसार चाहिँ एकदम लोकप्रिय राम्रो छ रमणीय स्थल छ भनेर सबैलाई सुनाउनु पर्यो हैन घुम्न जानुहोस् भनेर भन्नु पर्यो नि हैन यो कुरा भन्नुहुन्छ नि सबैलाई तपाईहरुको साथीभाइ इष्टमित्र सबैलाई हजुर हो र गाइज तपाईहरुलाई म यो जुन अहिले चाहिँ यो पोखरीबाट फेरि म अर्को चाहिँ स्पोट म तपाईहरुलाई म लान गइरहेको छु त्यो ठाउँमा ओके गाइज त्यहाँको दृश्यहरु फेरि म कैद गर्नेछु र तपाईहरु समक्ष फेरि म पस्कने जमर्को गर्नेछु तपाईहरु समक्ष म फेरि शेयर गर्ने पुराउने जमर्को गर्दैछु ओके गाइज यो चाहिँ मेरो छोरो हो अब मेरो चाहिँ सेक्युरिटी बडीगार्ड हो हेर्नुस् दर्शकबिनहरु मेन चाहिँ यो ठाउँ चाहिँ अक्सर योदेखि उता तपाईलाई देखाउँछु यो ठाउँमा चाहिँ पिकनिक विशेष पिकनिक पनि धेरै खान्छन् है योदेखि उता पछाडी हेर्नुस् पिकनिक खानको लागि टाढा टाढादेखि आउँछन् यहाँ यो ठाउँमा अब प्रायः जस्तो सबैलाई थाहा भएकै कुरो हो यो चाहिँ वाटर ओभरफ्लो भयो भने कन्ट्रोल गर्ने यहाँदेखि हो कि गाइज हेर्नुहोस् तलमुनि र हेर्नुहोस् यो मोरङ जिल्लामा पाइने जडीबुटीहरू र तिनको औषधिहरू उपयोगिता र श्री बेतना सिमसार स बेलबारी मोरङ भनेको छ सायद यहाँ जडीबुटीहरू विशेष यो बोर्डमा चाहिँ उल्लेखित गरिएको छ र जडीबुटीको फाइदाहरू र जडीबुटी कस्ता कस्ता प्रकारका जडीबुटीहरू छन् तिनीहरूले गर्ने सकारात्मक पक्षहरू कामहरू के हुन् भनेर विशेष यहाँनिर सायद उल्लेखित गरिएको छ मैले पढेको छुइनँ मैले त्यतिको भन्दैछु नेपाली नाम बेलतौरी उपयोगी भाग गानो यसरी उपयोगी चर्मरोग हात्तीपाइले रोग इत्यादि लेखिएको छ ओके गाइस समग्रमा भन्नुपर्दा यो चाहिँ जडीबुटीहरू हाम्रो देशमा लोप हुँदै गरेको अवस्था छ र यसलाई चाहिँ कसरी चाहिँ संरक्षित गर्ने र यिनीहरूको उपयोग के हो के हुन्छ उपयोग यिनीहरूको बेनिफिटहरू के छ भनेर यो बोर्डमा चाहिँ उल्लेखित गरिएको छ है गाइस हेर्नुहोस् ओके गाइस यो साइडदेखि पनि हेर्नुहोस् है यो साइड पनि देखि ल्याक भनौँ यहाँको पन्ड चाहिँ छ ठुलो देखिन्छ हेर्नुहोस् है दर्शकबिनहरु यसरी चाहिँ यहाँ चाहिँ नेपालको संरक्षित वन्यजन्तुहरूको बारेमा सामान्य जानकारी भनेको छ यहाँ चाहिँ वास्तवमा एनिमलहरूको बारेमा चाहिँ कस्तो कस्तो खालका जनावरहरू चाहिँ अब हाम्रो नेपालमा पाइन्छ अथवा यो भेगमा पाइन्छ भनेर यसरी चाहिँ उल्लेखित गरिएको छ र कस्तो प्रकारको यिनीहरूको चाहिँ क्याटेगोरीहरू सबै यहाँ चाहिँ उल्लेखित गरेको देखेको छ है गाइज हेर्नुहोस् यो चाहिँ सुनको लागि उपयोगी ठाउँ यो चाहिँ विशेष गर्मीमा शीतल तापेर बस्नको लागि यसरी चाहिँ बनाइएको छ यो जग्गाहरू तलदेखि पुरा समावेश गरेर आइरहेको छ समावेश गरिएको छ यो ठाउँ चाहिँ ओके गाइज हेर्नुहोस् है दर्शकबिनहरु हाई हाई गर्नु भाइ ल ल यता फेरि गुनासो है बहिनीहरूले चेलीहरूले हामी छुइनौँ भन्छ अब छोप्ने हो त आँखा आँखा अनुहार छोप्ने हो त लु खै छिटो न तिमीले आइफोनले खिचिरहेको छु 2 लाखको आइफोन पो त फेरि यो त ओके ल ओके ल ल खोइ बाई बाई खोइ गरेको थो ल अब तिमीले भनिहाल्यो इन्ट्रेस्टेड भइहाल्यो तिमीलाई अलिकति म लिन्छु ल इन्टरभ्यू र दर्शकबिनहरु म चाहिँ यहाँ बेतना सिमसारभित्र इन्चार्ज गरिसकेको अवस्था र ठाउँ ठाउँको मैले लोकेसनहरू पनि ठाउँ ठाउँको लिइसकेको छु र त्यस्तै लिने क्रममा यहाँको चाहिँ वस्तुस्थिति यहाँको चाहिँ हाउभाउ सबै क्याप्चर गर्ने क्रममा चाहिँ यस्तै फेरि मैले एउटा चेलीलाई भेटाएको छु मेरो चेलीलाई भेटेको छु एउटा बहिनीलाई र बहिनीसँग म सानो भलाकुसारी राख्न गइरहेको छु है त्यो चाहिँ अब ल बहिनी पत्री अलिमन च्यानलमा स्वागत छ हजुर थ्यांक यू धन्यवाद बहिनीको नाम शुभ नाम के हो युनिका राई कहाँ देखाउनु भएको बेलबारी बेलबारीदेखि तपाई यो सिमसारमा विशेष आज आउनुको कारण चाहिँ के हो खास भन्नुहोस्? साथीहरु भेट्न। साथीहरु भेट्न मात्रै? कति आउनु यार, अरु त के नि गर्नु। आज स्याटरडे हो नि, थाहा छ नि, शनिबार हो। घुम्न आको। घुम्न आको के वनभोज खान पिकनिक खानको लागि पनि आको कि घुम्न मात्रै हो कि साथीसँग त्यतिकै के छ? त्यतिकै आको। आजको मिसन, आजको चाहिँ प्रोग्राम के छ? आजको प्रोग्राम यहाँ बस्ने अनि बब जाने, टुर्ने अनि घर जाने। ओ घर जाने, सिरियस नासी भन्नु, सिरियस है। ल ठीक छ, अनि के छ तिमी फ्यामिली सँग आको कि तिमी एक्लै आको कि साथीभाइ सँग आको, कोसँग आको? बुढोहरु सँग आको। तिमी जहिले आउँछौ कि हप्तामा एकताल कि मन्थली कसरी आउने गरेको छ यो ठाउँमा? हप्तामा एकताल अनिवार्य आउँछौ र विशेष यही ठाउँलाई नै तिमीले चुज गरेर रोजेर यही ठाउँ सिमसारमै आउनुको चाहिँ कारण के हो? नासी भन नासी, सबै साथीहरु हुन्छन् त्यो भएर। सबै साथीहरु हुन्छ। यो ठाउँ बर राम्रो छ हैन, अनि यहाँ कति राम्रो छ, अनि सबै जना यहाँ आएर पिकनिक खान सक्नुहुन्छ, त्यो भएर राम्रो छ। अनि आयो साथीहरु पनि हुन्छन्, राम्रो हुन्छ, हो रमाइलो हुन्छ। यहाँ यो ठाउँले प्रमोट गर्नु, यो यतातिरको सम्बन्ध धेरै कस्तो भाइरल ठाउँ हो, पूर्व क्षेत्रमा एकदमै भाइरल भएको ठाउँ हो नि यो, हैन एकदम। हो टाढा टाढादेखि पनि यो ठाउँमा चाहिँ घुम्नको लागि, यो ठाउँ हेर्नको लागि र पिकनिक खानको लागि विशेष यो ठाउँलाई टार्गेट गरेर टाढा टाढादेखि मान्छेहरू आउँछ, हैन त? हो सबैले हामीले प्रमोट गर्नुपर्छ हाम्रो स्थानीय ठाउँ सिमसारलाई चाहिँ, हैन? हो त थ्यांक यू। ल बहिनीले चाहिँ आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि धन्यवाद। ल ल बाइ अंकल, हाय बाइ। ल हाय। यहाँ पनि हुनुहुन्छ। अब यहाँ सिमसारलाई विशेष टार्गेट गरेर आउनु भएको छ घुम्नको लागि। अब यो ठाउँ चाहिँ कस्तो लाग्यो त हजुरलाई भन्नुहोस् न? दामी लाग्यो। र गाइज कृपया पोखरीमा बस्न निषेध गरिएको छ, पश्चिममा कडा कारवाही हुनेछ भनेर यसरी बोर्ड चाहिँ उल्लेखित गरिएको छ, हैन? बोर्ड ह्याङ्गिङ गरिएको छ। एम्प्लोयर डिपार्टमेन्ट अफ इरिगेसन। बीआरटी 30 नेपाल है। ओके गाइज हेर्नुहोस्, यसरी मैले चाहिँ पढेर अलिकति सुनाएँ, तपाईँलाई झ्याउलागो होला, तर ओके एनिवे यो देखाउन पनि राम्रो कुरो, सबैले चाहिँ कैद क्याप्चर नगरेको हुनसक्छ। ओके गाइज यो दृश्यहरू जुन मैले अहिले पढाइ सुनाएँ, यो चाहिँ हेर्नुहोस्, यहाँ एउटा चाहिँ ब्रिज छ, पुल छ, यहाँदेखि तल चाहिँ पानीहरू चाहिँ निकास भइरहेको अवस्था, र यहाँनिर एउटा चाहिँ कन्ट्रोल छ। यो चाहिँ यहाँ चाहिँ पानी ओभरफ्लो हुने सम्भावना भएन, यो ड्याम फुट्ने सम्भावना हुन्छ यसरी चाहिँ, र यसले चाहिँ पानी कन्ट्रोल गर्ने काम गर्छ। हजुर सबैले यहाँ जानकारी भएकै होला, त्यही पनि मैले यसलाई चाहिँ पुनः रिभिजन गरिरहेको छु, यो कुरो कतिलाई थाहा नहुनसक्छ। ओके गाइज हेर्नुहोस्, तल मुनि यसरी पानी अलिकति भरिरहेको अवस्था, र बर्खामा याममा चाहिँ यो ड्याम पुरा भरिने गर्छ, त्यसपछि यो खोलिदिनुपर्छ हामीले। ओके गाइज खोलिदियो भने पानी राम्ररी यहाँदेखि निकास हुन्छ र ड्याम फुट्ने सम्भावना हुँदैन। यसरी कन्ट्रोलर, वाटर कन्ट्रोलर भन्छ, यो राखिएको छ। यहाँ मुनि चाहिँ विभिन्न किसिमको जात जातिका माछाहरू पनि यसरी पालेको छ। विशेष चाहिँ यहाँनिर क्याटफिसहरू पनि छ, यहाँनिर हेर्नुहोस् है गाइज, क्याटफिसहरू छ, ग्रास कार छ, यहाँनिर चाहिँ कमन कारहरू छ, सबै छ। हेर्नुहोस् यहाँ मजाले देख्नु सक्नुहुन्छ, हेर्नुहोस् है गाइज, यहाँ गाइज हेर्नुहोस् माछाहरू ठुल्ठुलो छ यहाँनिर। यहाँ हेर्नुहोस् गाइज, यो ठुलो माछा चाहिँ एउटा हेर्नुहोस्, यो मैले खिचिरहेको छु, यत्रो छ माछा हेर्नुहोस्, निकै ठुल्ठुलो छ। यहाँ यहाँ हेर्नुहोस् माछा हेर्नेको घुइँचो निकै छ, हेर्नुहोस् गाइज हेर्नुहोस् माछाको एकदमै घुइँचो छ यहाँनिर, हेर्नुहोस् माछाको एकदमै रेसेस छ यहाँनिर, धेरै क्राउड छ, फिसहरू हेर्नुहोस्। र कुन कुन जातिको भन्ने कुरो चाहिँ मलाई पुरा जानकारी छैन, त्यही पनि अक्सर यहाँनिर चाहिँ अब ग्रासकारहरू होला, होइन? अब चाहिँ क्याटफिसहरू होला यहाँनिर सायद, हेर्नुहोस्। माछाको अलिकति म खिच्दैछु है यहाँनिर, 10 मिनट। हेर्नुहोस् गाइज माछाहरू निकै छ यहाँनिर, माछाको घुइँचो र मानिसहरुको घुइँचो पनि आज धेरै छ हेर्नुस् शनिबार भएको कारणले गर्दाखेरि होला माछाहरु अब विभिन्न किसिमको जाजतिको छ यो एक्ज्याक्ट यो माछाको नाम चाहिँ आएन थाहा छ कुन छ माछा यो यो चाहिँ जहाँसम्म लाग्छ मलाई फंगस फिस जस्तो लाग्छ मेरो चाहिँ विचारमा फंगस फिस हुन सक्छ है गाइज ओके यो भन्दा अगाडि म यता फेरि म हजुरहरुलाई म रमणीय स्थल देखाइराम छु हेर्नु यस्तो छ यहाँ नि गाइज हेर्नुस् है यसरी बसिरहेछ मान्छेहरु हेर्नुस् यानीरा चाहिँ अक्सर यो भन्दा माथि चाहिँ अब पिकनिक खानेहरुको भिड चाहिँ धेरै हुन्छ है गाइज हेर्नुस् पन्ड चाहिँ धेरै ठूलो छ पोखरी धेरै ठूलो छ हेर्नुस् गाइज गाइज यो चाहिँ माथि बकुलान बस्दो रहेछ यो साइज माछा खाने को लागि सबै बकुलाहरु हेर्नुस् धेरै छ बकुलाहरु हेर्नु सबै माथि सब बकुलाहरु सबै चराचुरुङ्गी हेर्नु पानी आसो रहेछ यो चाहिँ हेर्नुस् है यो चाहिँ पानी आसो गाइज हेर्नुस् अक्सर सब पानी आसो रहेछ यहाँ बस्ने हेर्नुस् सबै पानी आसो नै हो पानी आसो रहेछ गाइज हेर्नुस् यहाँ यहाँ बोटिङ गरिएको छ दर्शक बिनहरु साना साना भाइ बहिनीहरुले हेर्नुस् हाय हेलो धन्यवाद त गाइज हेर्नुस् यो स्पट चाहिँ नर्मल्ली हामीले भन्नुपर्दाखेरि यो चाहिँ विशेष पिकनिक खानको लागि रमणीय स्थल छ यो चाहिँ टाढा टाढादेखि यो ठाउँमा चाहिँ पिकनिक खान आउने गर्छन् है दाइ हेर्नुस् यहाँनिर चाहिँ मजाले बसेर अगाडिको दृश्यहरू पनि हामीले अवलोकन गर्न सकिन्छ हेर्न सकिन्छ यसरी बस्ने ठाउँहरू पनि राम्रो बनाइदिएको छ व्यवस्थित तरिकाले हेर्नुस् विशेष चाहिँ गर्मीकोमा धेरै मजा लिन सकिन्छ मजा लुट्न सकिन्छ गर्मी याममा चाहिँ अहिले त जाडो छ हैन गर्मीको याममा चाहिँ हेर्नुस् यहाँबाट त्यसै यसरी हामीले यो ठाउँमा बसेर अगाडि यसो हामीले चाहिँ नजर लगायौं भने आफुलाई चाहिँ एकदमै चाहिँ शीतल भएको चाहिँ अनुभूति हुन्छ यो ठाउँदेखि त्यो खालको महसुस हुन्छ त्यसैले गाइस तपाईहरु अवश्य एक दिन त्यो ठाउँमा आएर चाहिँ अवलोकन गर्नुहोस् घुम्नुहोस् र मजा लिनुहोस् हेर्नुस् यसरी पिकनिक खाने मान्छेहरु यसरी चाहिँ पुरा बसिरहेको अवस्था छ हेर्नुस् यहाँनिर सबै टाढा टाढादेखि आउनेहरु छ हेर्नुस् विशेष अहिले चाहिँ पिकनिक खाने मेन चाहिँ पिकनिक खान आउनेहरु टार्गेट यो महीना पनि हो कि गाइज हेर्नुस् यो सबै पिकनिक खाने मान्छेहरु हेर्नुस् यो महिना चाहिँ अब जाडोको याम भएको कारणले गर्दाखेरि विशेष टाढा टाढादेखि अक्सर पिकनिक खान आउने गर्छन् हेर्नुस् तपाईहरु पिकनिक खान आउनु भएको यहाँ ए तपाई कुन ठाउँदेखि विराटनगरदेखि आउनु भएको ए अनि यही ठाउँमा चाहिँ तपाईहरु पिकनिक खान आउनुको उद्देश्य के हो त रमाइलो गर्नको लागि आएको थियो त्यही त यही ठाउँ किन रोज्नुभयो तपाईहरु पिकनिक खान अरु ठाउँ पनि छ अरु ठाउँतिर पनि छ अरु ठाउँमा खाए पिएर आए अब यो ठाउँ बाँकी थियो त्यही भएर यहाँ रोजेको थियो अब के नाम हो हो सिमसार बेतना सिमसार बेतना सिमसारको अब कहाँ छ ठाउँ कुन ठाउँमा छ हेर्नलाई आएको यहाँ ए अनि के रमाइलो छ यो ठाउँ ठाउँ चाहिँ रमाइलो मजाको छ मजाको लाग्यो तपाईहरु सन्तुष्टि हुनुहुन्छ ल ल हुन्छ धन्यवाद ल थ्यांक यू हेर्नुस् है गाइज टाढा टाढादेखि यसरी पिकनिक खान आउने मान्छेहरुको भिड छ यो माथि स्पट यता पनि गाइज हेर्नुस् सबैतिर मान्छेहरु पिकनिक खान जान्छ हेर्नुस् गाइज हेर्नुस् यहाँ टोयलेट को पनि व्यवस्था गरिएको छ हाम्रो बेतरा सिमसारमा र यसरी हेर्नुस् यहाँनिर चाहिँ ट्र्याक पनि बनाइएको छ मान्छे हिँड्नको लागि यो ठाउँदेखि तल जानुको लागि हेर्नुस् यसरी र यसरी चाहिँ हटहरु पनि ठाउँ ठाउँमा बनाएको अवस्था छ गाइज हेर्नुस् है यहाँ दर्शकहरु यसरी चाहिँ पिकनिक खान आउनेको संख्या एकदमै खचाखच छ धेरै छ यो चाहिँ रमणीय ठाउँ भएको कारणले गर्दाखेरि ठाउँ ठाउँमा यसरी चाहिँ कलको पनि राम्रो व्यवस्था गरिएको छ पानीको कुनै चाहिँ समस्या छैन हेर्नुस् उहाँहरुले यसरी हेर्नुस् पानीको पनि राम्रो चाहिँ प्रबन्ध गरिएको छ यो बेतना सिमसारमा चाहिँ हेर्नुस् यसरी यो हटमा चाहिँ अब एकदम हेर्नुस् यहाँ मानिसहरु बसेर खानको लागि एकदम योग्य ठाउँ छ यो पनि हेर्नुस् राम्रो छ व्यवस्थित तरिकाले बनाइएको छ यहाँ पनि छ आउनु भएको छ सायद बसिन भाइ बहिनी पनि छ सम्झेर हेर्नुस् हेर्नुस् मेरो नाम श्वेता श्रेष्ठ हो म विराटनगरबाट अनि हामी चाहिँ आज एसियन लाइफ इन्स्योरेन्सबाट वनभोज कार्यक्रममा आएको छौं अनि हजुरहरु चाहिँ विभिन्न ठाउँमा पिकनिक खाने वनभोज खाने स्पोटहरु त धेरै देखेको छु मैले हजुरहरुले चाहिँ यो बेतना सिमसारमै छानेर चुज गरेर आउनुको उद्देश्य चाहिँ के होला त भन्नुस् न बेतना सिमसारमा चाहिँ पिकनिक स्पोटको लागि ठाउँ ठाउँमा चाहिँ सुविधाजनक भवनहरु राखिएको छ ठाउँ ठाउँमा चाहिँ अब अहिले कम्युनिकेसनको जमाना हैन ठाउँ ठाउँमा चाहिँ विद्युतीय उपकरणहरु युज गर्नको लागि चाहिँ इलेक्ट्रिसिटीहरु राखिदिएको छ टोयलेट बाथरुमहरुको सुविधा भएको पानीहरु हरेक चीज सुविधा भएको हुनाले यहाँ चाहिँ हामीले यो ठाउँलाई चाहिँ चुज गरेको सँगसँगै यहाँ संग्रहालय अब प्राकृतिकसँग चाहिँ नजिक हुन पाउने हैन अनि त्यस्तै अब यहाँ चाहिँ संग्रहालयहरु जस्तो बालबालिकाहरुको लागि चाहिँ यहाँ जूहरु पनि भएको हैन बोटिङहरु गर्न पाउने र रमाइलो हरियाली विभिन्न किसिमको पार्कहरु भएको हुनाले चाहिँ हामीले यही ठाउँलाई चुज गरेको छौं हजुर विराटनगर देखि हो हजुर हजुर र तपाईहरु चाहिँ के अब संस्थागत सालै नै आउनुहुन्छ कि यो साल मात्रै आउनु भएको हो कि कस्तो के छ हैन यस्तो हो यो एसियन लाइफ इन्स्योरेन्सबाट जस्तो हाम्रो चाहिँ प्रत्येक वर्ष चाहिँ एक वर्षको हाम्रो साउन देखि असारसम्मको प्रोग्राम हुन्छ हैन त्यसभित्र चाहिँ अब जस्तो बीएम हुनुभएको सर म्यामहरु भयो हैन अनि हाम्रो चाहिँ मन्थली इन्सेप्टिभमा पनि पढ्नु भएको म्यामहरु सरहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ चुज गरेर सानो सानो गिफ्ट भाउचरहरु चाहिँ यसले प्रोवाइड गरे हुन्छ एसियन लाइफ इन्स्योरेन्सले अनि जस्तो यो महिना पनि हामीले यदि हैन ६९,००० सम्म चाहिँ प्रिमियम यदि हामीले कुनै बिमितबाट चाहिँ हामीले पुराएर चाहिँ संस्थालाई बीमा गरियो भने उहाँहरुलाई चाहिँ उहाँ अभिकर्ताहरुलाई पनि पिकनिकमा चाहिँ लाने भनेर चाहिँ यो कार्यक्रम जोइन गरे तर पुष र माघको कार्यक्रमबाट चाहिँ आएको छ सम्पूर्ण दर्शकहरुलाई अब हाम्रो दाजुले चाहिँ एउटा लाइभ प्रोग्रामहरु गरिरहनु भएको छ हैन सबैले चाहिँ उहाँको च्यानललाई सब्स्क्राइब गरी लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला माया गरिदिनु होला धन्यवाद मेरो च्यानलमा हजुरले आफ्नो कुरा राखिदिनु भयो धेरै धेरै धन्यवाद हस् धन्यवाद मेन चाहिँ यहाँ हरेक कुराको चाहिँ सुविधा छ सेनिटेसन छ राम्रो एकदमै सरसफाइ छ र यहाँ चाहिँ पाउने हामीले चाहिँ जति सुविधाहरु पाउने सबै चाहिँ सुविधाहरु चाहिँ यहाँ छ उहाँले भन्नुभयो त्यसले गर्दाखेरि आउनुको उद्देश्य पनि यही हो ओके गाइज हुनु पनि जुन स्पोर्टमा पनि हामीले चाहिँ पाउने सुविधाहरु उचित छ भने सबैले टार्गेट गरेर आउन सक्छन् वनभोजको लागि पिकनिकको लागि हैन अब त्यही हो राम्रो छैन भने चाहिँ अब चाहिँ भने आफुले चाहिँ सोचे यस्तो भएन भने हैन अब त्यो ठाउँमा गएर चाहिँ खाने कुरो हुँदैन आउने कुरो हुँदैन रमणीय स्थल चाहिँ हुनुपर्छ साथसाथै सरसफाइ पनि धेरै हुनुपर्छ हेर्नुस् यता चाहिँ ठुलो चाहिँ फेरि यहाँनिर चाहिँ एउटा पन्ड छ त्यसपछि उता चाहिँ राजमार्ग आउँछ है गाइज हेर्नुस् त्यसपछि यहाँ हेर्नुस् यहाँदेखि एउटा चाहिँ ओभरब्रिज भनौँ न पानीदेखि माथि ओभरब्रिज छ हेर्नुस् यसरी मानिसहरु यहाँनिर चाहिँ सेल्फी लिने त्यसपछि टिकटक बनाउनेहरुको घुइँचो पनि अलिकति हुन्छ सायद मुनि माछा पनि छ होला त्यसले गर्दाखेरि सबैले हेरिरहेको अवस्था छ मुनि चाहिँ दर्शकहरु हेर्नुस् है गाइज हेर्नु सबैले टिकटक बनाउँदै गरेको अवस्था दर्शक बिनहरु हेर्नुस् यानीले चाहिँ आज सैटरडे भएको कारणले बारम्बार भन्दै छु हैन मानिसहरुको अक्सर घुइँचो हुने गर्छ विशेष यहाँ सेल्फी लिने हैन त्यसै फोटो सेसन गर्ने टिकटक बनाउनेहरुको चाहिँ बढी मात्रामा चाहिँ अलिकति घुइँचो देखिन्छ र युवा मसिना बच्चादेखि लिएर युवा त्यसपछि वृद्ध आमा बुवाहरु पनि यो ठाउँमा चाहिँ आउनु भएको छ विशेष रमणीय स्थल भएको कारणले गर्दाखेरि नै उहाँहरुको उपस्थिति धेरै भएको छ धेरै घुइँचो छ यो ठाउँमा चाहिँ हेर्नुस् दर्शक बिनहरु र दर्शक बिनहरु तपाईहरुलाई म अब फेरि यसको चाहिँ मुनि मुनि म तपाईहरुलाई म लाँदैछु यहाँ देखि अलि तलतिर यहाँ चाहिँ दर्शक बिनहरु माछाहरु यहाँ धेरै छ त्यसले गर्दाखेरि माछा हेर्ने को लागि पनि धेरै घुइँचो हुन्छ हेर्नुस् धेरै माछाहरु छ यहाँ निर भाइले चाहिँ चारो दिँदै गरेको अवस्था यहाँ निर हेर्नुस् र चारो खानको लागि चाहिँ माछाहरु धेरै आउने गर्छ है गाइज हेर्नुस् र दर्शक बिनहरु हेर्नुस् माछाहरु निकै छ हेर्नुस् हेर्नुस् माछा निकै छ यहाँ हेर्नुस् तर यो कुन माछा भन्ने कुरा चाहिँ मलाई थाहा भएन है गाइज हेर्नुस् हजुर सस्तागत चलाएको यो सस्तागतै हो हुनु चाहिँ अब माछा बेच्छ हार्भेस्टिङ त गर्छ अवश्य गर्छ तर कहिले गर्छ थाहा भएन ओके गाइज म फेरि यो बेतनाको चाहिँ तलतिर झरिरहेको छु रोडदेखि अलिकति मास्तिर भनौं न पहिला चाहिँ त्यहाँनिर चाहिँ एनिमलहरु चाहिँ प्रिजर्भ गरेको थियो राखेको थियो ओके ओके दर्शकबिनहरु र अहिले चाहिँ छैन त्यहाँको चाहिँ अब अवस्था कस्तो छ के छ म चाहिँ त्यो तपाईहरुलाई म देखाउन गइरहेको छु है दर्शकबिनहरु दर्शकबिनहरु हेर्नुस् यहाँ पनि भित्र चाहिँ तार घेरा गरेको अवस्था रहेछ र यहाँ चाहिँ एनिमलहरु चाहिँ पहिला म एकताल नजर लागेको थिए एनिमलहरु प्रिजर्भ गरेर राखेको थियो र के कस्तो छ कुन कुन प्रजातिको जनावरहरु छ यानी चाहिँ संरक्षण गरेर राखेको छ एकताल म तपाईहरुलाई म देखाउन गइरहेको छु एक झलक हेर्नुस् ए खरायो यहाँ चाहिँ खरायो छ हेर्नुस् दर्शक बिनहरु यहाँ चाहिँ खरायो रहेछ तर यो खरायो चाहिँ घर खरायो नै हो वन खरायो चाहिँ हैन हेर्नुस् गाइस वन खरायो यस्तो हुँदैन यो चाहिँ घरमा पालिने खरायो रहेछ यहाँ हेर्नुस् निकै एउटा रहेछ यहाँ बाँदर छ बाँदर हेर्नुस् बाँदर छ हेर्नुस् बाँदरहरू पालेर राखेको छ यहाँ थुनेर राखेको छ भनौँ न हेर्नुस् ओके गाइज यहाँ बाँदर छ र अर्को यतातिर पनि बाँदर रहेछ हेर्नुस् दर्शक बिनहरु यहाँ पनि बाँदरै छ बादर से यहाँ पनि हेर्नुस् गाइज र गाइज यहाँ चाहिँ बाँदरको बच्चा रहेछ हेर्नुस् यहाँ बाँदरको बच्चा पनि जन्माएछ हेर्नुस् यही हेर्नुस् बच्चा हेर्नुस् तान्दै थियो छुच्चा छ हेर्नुस् हेर्नुस् ऊ गयो चस्मा यसले उसको देख्दो रहेछ त्यहाँ थाहा भयो उसको त्यो छाया देख्दो रहेछ त्यही भएर दर्शक बिनहरु हेर्नुस् यहाँ पनि छ यहाँ चाहिँ हुचिल रहेछ हुचिल भन्छ यो एक खालको लाटोकोसेरै प्रजातिको भनौँ यो चाहिँ कस्तो हो नि यो खालको चिलै भनौँ हुचिल चाहिँ हुचिल हो यो अलिकति छेउछेउमा कान जस्तो उठेको हुन्छ त्यो अब हुचिल भन्छ हुनु चाहिँ यो अब यसले चाहिँ विशेष चाहिँ अब मुसा खान्छ यसले ब्राउन फिश आउल मुसाहरु यसले चाहिँ हैन अब चाहिँ पाहाडतिर चाहिँ विशेष बाख्रा पाठाहरु सुँगुरको पाठाहरु यसले लान्छ खान्छ भन्थ्यो राति हुचिल यो चाहिँ हेर्नुस् है गाइज हुचिल यसको आँखाहरु हेरे भने चाहिँ लाटो कोसेरेको जस्तो छ अनुहारहरु चिलको चाहिँ यस्तो जुरुक्क माथि उठेको हुँदैन हुनु चाहिँ हेर्नुस् है गाइज मलाई चाहिँ यकिन अब कुन अब चाहिँ क्याटेगोरीमा पर्छ त्यो थाहा भएन त्यै पनि यसरी चाहिँ समक्षण गरेको भनौं या कस्तो छ यो त प्याथेटिक कन्डिसन चाहिँ इनारको हेर्दा चाहिँ म किनभने यो पंक्षी भनेको खुला आजादमा उड्ने जात हो हैन आफ्नै दुनियामा रम्ने हो यसरी चाहिँ अब पिञ्जडामा यसरी चाहिँ अब कैद गरेर राखिएको छ मलाई चाहिँ अलिकति एक वन साइडबाट अलिकति मलाई चाहिँ अब नराम्रो लागिरहेछ हेर्नुस् दर्शकबिनहरु हेर्नुस् है हुचिल दर्शकबिनहरु हेर्नुस् यहाँ चाहिँ यो चाहिँ सायद ग्रेभ हो सबै है हेर्नुस् यतातिर दायाँ बायाँ सबै यो चाहिँ ग्रेभ हो र यता पनि अलिअलि बस्ने ठाउँ राखिएको छ हेर्नुस् र यहाँनिर एउटा पोखरी छ है गाइज हेर्नुस् यो पोखरीमा चाहिँ माछा पालेको छ कि छैन मलाई थाहा छैन त्यही पनि एउटा पोखरी स्थापित गरिएको छ यहाँनिर यहाँनिर पनि एउटा चाहिँ बस्नको लागि एउटा चाहिँ हट छ यहाँनिर यो केको रुख हो मलाई थाहा भएन हेर्नुस् गर्मी याममा चाहिँ बस्न धेरै योग्य प्लेस छ यहाँ पनि हेर्नु शीतल हुन्छ र यता पंक्षी पनि कुन पंक्षी कुन प्रजातिको छ यहाँनिर पंक्षी होइन सायद यहाँनिर चाहिँ यो चाहिँ के छ यो नेपाली नाम हेर्नुस् डंगर छ गिद्ध अरे यो चाहिँ धेरै गनाइरहेको छ सायद यो त मरेको जस्तो छ यो त अंग्रेजीको नाम चाहिँ के छ व्हाइट ट्रम्प्ड भल्चर रहेछ ग्याप्स बेङ्गालिन्सिस अरे इसको चाहिँ मरेको जस्तो छ यो त हो गाइज यो त मरेको जस्तो छ गिद्ध त ए मरेको रहेछ यो गाइज चलिरहेछ मरेको छैन हेर्नुस् है यहाँ यसरी बसिरहेको छ र हाम्रो देशमा चाहिँ यसरी चाहिँ गिद्धहरु चाहिँ लोप हुँदै गरेको अवस्था यो चाहिँ हो र यसरी चाहिँ संरक्षण गरेको अवस्था यो चाहिँ राखेको अवस्था भनौँ न यो चाहिँ हैन अब यो त संरक्षणै भनौँ भन्नु त तर हन्टिङ पनि कसैले गर्न त गर्दैन त्यै पनि यो चाहिँ अब एउटा चाहिँ केजमा जस्तो चाहिँ उनीहरु कुण्ठित भएर चाहिँ बसिरहेको अवस्था छ यो र पनि अब हामीले समग्रमा बुझ्दाखेरि बुझ्नुपर्दाखेरि संरक्षण गरेकै भन्नुपर्छ हामीले हेर्नुस् दर्शकबिनहरु तर लोप हुँदै गरेको अवस्था हेर्नुस् हाम्रो यो गिद्ध चाहिँ नेपालमा धेरै लोप भइसकेको अवस्था छ पूर्व क्षेत्रमा छैन विशेष पश्चिम क्षेत्रमा चाहिँ रै पनि छ गिद्धहरु हेर्नुस् यो चाहिँ भल्चर हो हेर्नुस् है नेपाली नाम राजगिद्ध अरे यो चाहिँ त्यो गिद्ध मैले अगाडि देखाएँ हेर्नुस् गाइज त्यो गिद्ध र यो गिद्धमा चाहिँ अलिकति फरक छ यो चाहिँ राजगिद्ध अरे अंग्रेजीको नाम चाहिँ जेनरस भल्चर भनेको छ वैज्ञानिक नाम यो राज यो पनि ठुलो छ यो भन्दा राजा गिद्धको राजा अरे राजा गिद्धको राजा कम्ती ठुलो छ हैन चोक्टा चोक्टा गर्दै थिए यसले त फेरि होइन लाटो होला कि तर भ्याट्टै हालिदिँदा फेरि गाइज हेर्नुहोस् यो चाहिँ राजगिद्ध हो अंग्रेजी नाम चाहिँ जिनरस भल्चर छ यसरी चाहिँ गिद्धको पनि राजा हुँदो रहेछ किनभने यो चाहिँ साइजमा चाहिँ धेरै आकारमा ठुलो छ अर्को गिद्धभन्दा र अर्को गिद्ध तपाईलाई म नजिकमा छ अहिले चाहिँ उठेको छ हेर्नुहोस् देखाउन गइरहेको छु यो पनि गिद्ध हो तर त्यसको टाउको सानो छ यसको चाहिँ टाउको धेरै ठुलो छ है हेर्नुहोस् दर्शकबिनहरु हो र हाम्रो नेपालमा चाहिँ लोप हुँदै गरेको चरा पंक्षीहरुमध्ये पनि एउटा चाहिँ गिद्ध पनि लोप हुँदै गरेको छ पश्चिमी भेगमा अलिकति धेरै संख्यामा पाइन्छ भने हाम्रो पूर्व क्षेत्रमा चाहिँ बिल्कुल लोप हुँदै गरेको अवस्था छ यो राजगिद्ध चाहिँ र यसरी चाहिँ अब हाम्रो बेतना सिमसार भित्र चाहिँ संरक्षित गरेर सुरक्षित गरेर चाहिँ यसरी राखेको छ केजभित्र यो चाहिँ अब एक प्रकारको सुरक्षित गरेर राखेकै भन्नुपर्छ केजभित्र राखे पनि तर यिनीहरूलाई चाहिँ यात्रा जस्तै हो एक खालको यिनीहरूलाई चाहिँ हैन धेरै दुःख कष्ट चाहिँ छ यिनीहरू किनभने आफ्नै संसारमा उड्ने जात हो आफ्नै संसारमा रम्ने जात हो उडेर चाहिँ आफ्नो दुनियामा चाहिँ रम्ने जात हो टाढा टाढा उडेर जाने जात हो त्यसले गर्दाखेरि अलिकति कैद गरेर राखेको अवस्था हो यो चाहिँ हुनु चाहिँ हो त्यै पनि लोप हुँदै गरेको छ त्यसले गर्दाखेरि यसलाई एक खालको वान साइडबाट चाहिँ सुरक्षित दिएर सुरक्षा अपनाएर यसरी संरक्षित गरेर बेतना सिमसारमा यसरी राखिरहेको अवस्था छ यसलाई र गाइज हेर्नुस् अर्को चाहिँ उतापट्टि छ तपाईलाई म देखाउन गइरहेछु यो चाहिँ अघि सुतिरहेको थियो अहिले चाहिँ उठिरहेको छ है हेर्नुस् यहाँ चाहिँ एउटा अघिको भल्चर गिद्ध र यो गिद्धमा चाहिँ अलिकति फरक छ हेर्नुस् इनारको आकार प्रकार फरक छ अलिक सानो पनि छ टाउकोमा सेतो सेतो एकदमै भुतला छ भनौँ न भर्खर चाहिँ अब भर्खर चल्ला निकालेको हुन्छ नि जस्तै कुखुराहरुको हाँसको त्यस्तै मसिनो सेतो कलरमा रहन्छ मसिनो रवाई जस्तो हेर्नुस् है यसको चाहिँ त्यो खालको छ यो जालीले गर्दाखेरि स्पष्ट देख्न सकिरहेको अवस्था छैन गाइज हेर्नुस् त्यही पनि यसलाई म मोटामोटी खिच्न लिन गइरहेको छु गाइज यताबाट हेर्नुस् एउटा यहाँ छ यो चाहिँ अब अंग्रेजीमा लेखेको छ व्हाइट ट्रम्पेट भल्चर भनेको छ हैन गाइज भने यो चाहिँ अब तपाईहरुलाई मैले भनिहाले यो चाहिँ अब जेनोसिस भल्चर हो यो चाहिँ हो नि ओके गाइज फेरि तपाईहरुलाई म देखाउन गइरहेछु है हेर्नुस् टोके भन्दा साह्रै टोक्छ नि यसले अब हो तर यो बानी भइसकेको छ लाटा भइसक्यो यो अब राख्दा राख्दा खेलाउँदा खेलाउँदा हो टोक्दै भने त फेरि टोक्यो भने चाहिँ यसले साह्रै टोक्छ फेरि यो हो हात छिन टोक्यो भने त फेरि साह्रो उ गर्छ यसले क्याप्टा पार्छ ओके दर्शकबिनहरु र मैले चाहिँ यो बेतना सिमसारको सेरोफेरो सबै चाहिँ अब क्यामेरा मार्फत कैद गरेर हजुर समक्ष मैले चाहिँ पस्कने जमर्को पुर्याउने जमर्को गरेँ शेयर गर्ने जमर्को गरेँ र हजुर सबैलाई म अन्ततगत जाँदै अझै पनि रिक्वेस्ट गर्न चाहन्छु यो बेतना सिमसारमा आएर एकपटक अवश्य तपाईले चाहिँ भ्रमण गरिदिनु होला विशेष चाहिँ आफ्नो बालबच्चाको खातिर खुसीको लागि तपाईले चाहिँ कुनै चाहिँ अब अवसर पारेर छुट्टीको दिन नानीहरुलाई लिएर फ्यामिलीलाई लिएर चाहिँ तपाईले चाहिँ यो बेतना सिमसारमा तपाईहरु आउनुहोस् भ्रमण गर्नुहोस् र भरपूर मनोरञ्जन लिएर यो बेतना सिमसारबाट जानुहोस् भन्न चाहन्छु र अन्ततगत हजुर सबैलाई मेरो अनुरोध छ मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट मागेर दिनु होला सब्स्क्राइब गरेर पछाडिको नोटिफिकेसन बेल आउँछ र त्यसलाई अल आउँछ त्यसलाई टिङ्गै घन्टी हान्न पुग्न बिर्सिनु होला भन्दै मेरो आजको यो कार्यलाई चाहिँ म यहीँ थातिरहन चाहन्छु यस्तै यस्तै किसिमको मोटिभेसनल भिडियोहरू हजुर समक्ष म पुर्याउने जमर्कको साथ हजुर समक्ष म बिदा हुन चाहन्छु ओके थ्याङ्क यू सो मच ओके बाई सी यू Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.